वेलकम ब्याक टु दि माई च्यानल स्टाफ ब्लग साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ ठिकठाक छु। अहिले चाहिँ एकदम पानी परिरहेछ क्या, हाम्रोतिर चाहिँ बिहान उठ्दादेखि नै पानी परेको, अहिलेसम्म पनि पानी परिरहेछ साथीहरू। अनि मेरो चाहिँ आज मङ्गलबारको व्रत भनेर नुहाइ धुवाइ गरेर पूजा आज पनि सकिसकेको छु, लगभग 10:30 भइसक्यो नि त यतिखेरसम्म। अनि मौसम चाहिँ एकदम रमाइलो छ, तर पानीले गर्दा अब धेरैलाई डिस्टर्ब पनि गर्छ होइन, हामी घरमा बस्नु त खासै केही नै हुँदैन। अब कृषकहरूलाई पनि लगातार पानी भन्ने गाईबस्तु पानीलाई एकदम डिस्टर्ब गर्छ, बाहिर श्रम गर्नेहरूलाई पनि गाह्रो हुन्छ है यो बर्खायाममा। अब यो प्रकृतिले पनि धेरै नै यो विनाशहरू पनि गर्दै गइरहेकै छ अहिले साथीहरू, गर्मी चाहिँ एकदम धेरै बढेको छ, त्यसैले गर्दा पानीले केही चाहिँ हल्का फिलिङ पनि भइरहेको छ होइन। अनि आज चाहिँ मङ्गलबार हो होइन साथीहरू, व्रत पनि मैले भनिसकेँ, पूजा त सकिसकेँ, आज एउटा मिटिङ छ, मिटिङमा पनि जानु पनि सर्ट ब्राइटमा जानुपर्छ अर्को मिटिङको लागि साथीहरू। अहिले चाहिँ म तपाईँको मन बुवाको लागि खाना पकाइदिँदैछु, मैले आज खानामा के पकाउँदैछु त्यो सेयर गर्दा जानिन्छु। सब्जीमा चाहिँ म पकाउनेछु च्याउ र आलुको सब्जी, अहिले धेरै क्वान्टिटीमा पकाउँछु किनकि बेलुकाको लागि पनि पकाउँछु। अनि आज स्पेसल चाहिँ हाम्रो बुवाको बर्थडे हो साथीहरू, त्यसरी मैले फेसबुक थ्रु अघि नै बुवालाई मैले विस पनि गरिसकेँ, अनि फेसबुकमा पनि राखिसकेको छु बर्थडे बुवाको। अनि यो फेसबुकको थ्रु पनि मेरो शुभकामना बर्थडे भएकोले उहाँलाई चाहिँ जन्मदिनको धेरै शुभकामना पनि म व्यक्त गर्दछु। साथै मेरो नन्द र मेरो देउरालीको पनि बर्थडे हो आज, त्यसैले कबला नानी र लीलालाई पनि ह्याप्पी बर्थडे टु यु भन्न चाहेसकेर अहिले चाहिँ मैले च्याउहरू सबै केलाएर रेडी बनाइसकेको छु। अब म छिटो खाना पकाइदिन्छु अनि मिटिङमा जान्छु, भरे के गर्छु कसो गर्छु सम्पर्क भएसम्म बुवालाई चाहिँ। हाम्रो बुवाहरू चाहिँ भेजिटेरियन हो, त्यस्तो खास चाहिँ केही पनि हुँदैन। अब मेरो त्यसमा चाहिँ मेरो पनि व्रत भएकोले म चाहिँ अब के भन्छ नि त्यो केक लोग रहते यार यहाँ पर एगलेस केक होइन, एगलेस केक चाहिँ बनाइदिनु भयो भने केक लिएर काटिदिन्छु, पाइएन भने चाहिँ काट्दिनँ, किनकि अब खाने भनेको मै हो, म पनि आज टेक लगाएको एग लगाएको केक खाँदिनँ, त्यसैले त्यस्तो केक पाइएन भने चाहिँ काट्दिनँ। मैले युज गरिसकेँ, केक पाइयो भने चाहिँ एकदम केक पाएँ भने चाहिँ लिएर गुवाला भरि काटिदिन्छु, त्यस्तै गर्छु के गर्छु। त्यसको लागि मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला भन्दै, अब चाहिँ छिटो 11 बजेको मिटिङ भनेको थियो, 10:30 भइसकेको छ। म के पकाउँछु, म चाहिँ आज आँपको थेबी पनि बनाइदिनु लागेको बुवाहरूलाई, बुवालाई मनपर्ने कुराहरू पकाइदिँदैछु, बुवाले नै ल्याउनु भएको च्याउ चाहिँ त्यो पुरा आलुको सब्जी, यहाँ आलु रेडी गरिसकेको छ, प्याजहरू, यहाँ इस्कुसको मुन्टा मैले घिउमा पकाइदिइसकेको छ, दाल पकाइदिइसकेको छ, माम रेडी बनाएको छु, च्याउ पनि मैले पखालेर रेडी गरेको छु, भरि मिटिङ सिटिङ छ, मेरो ब्याङ्कतिर पनि कता कता काम छ, आउँदा ढिलो हुन्छ भनेर म साग बेलुकाको लागि धुए रेडी बनाएको छु। च्याउ चाहिँ बुवा र मम्मीलाई मात्रै भनेर बनाएको, तर मैले बेलुकासम्मलाई पकाउने गर्छु, धेरै क्वान्टिटीमा पकाउँदैछु किनकि मेरो सरलाई पनि च्याउ मनपर्छ, उहाँलाई पनि राखिदिन्छु बेलुकाको लागि। सो यस्तो साथीहरू एकदम ढिलो भइसकेको छ, त्यसैले सबभन्दा पहिला चाहिँ अब म खाना छिटो पकाउँछु, अरू काम त भरिएर गर्दा पनि हुन्छ, खाना चाहिँ पकाइदिएर म निस्किनु पर्ने हुन्छ, त्यसैले गर्दा मौसमहरू चाहिँ काहीँ ननिस्कि घरमै बस्नु जस्तो खालको छ, तर काम छ नि त, काम भएर चाहिँ निस्किनु नै पर्ने हुन्छ। अब छिटो गरेर पहिलासम्म खाना पकाइदिएर एकदमै ढिलो भइसकेको छ क्या। मैले यहाँ अघि पकाएको थिएँ यस्तो मुन्टा, अब त्यही पकाउँछु फेरि च्याउ र आलुको सब्जी साथीहरू, बुवालाई एकदम धेरै मिठो लाग्छ च्याउ चाहिँ, मेथी पकाइदिन्छु सबभन्दा पहिला अनि राखिदिन्छु म, अनि राखिदिन्छु म प्याज, यसरी प्याज लाग्छ नि मेरो हात सबै यहाँ डढिरहेको छ क्या साथीहरू, खाना पकाउँदै यहाँ हेर्न सक्नुहुन्छ। प्याज यतिको भइसक्यो अनि म बेसार राख्दैछु, धेरै रातो पनि बनाउँदिनँ प्याजलाई, बेसार राखिदिएको छु मैले, त्यो बेसार थोरै हाल्दा पनि मजाले लाग्छ क्या, बेसार
टमाटर आलु रोपेर नि त पाहाडतिर पनि लेख्छु नयाँ आलु छिटो पाक्छ टमाटर आलु सँगसँगै लगाइदिन्छु अनि म राखिदिन्छु अब लसुन अदुवाको पेस्ट लसुन अदुवाको पेस्ट राखिदिन्छु आलु पाक हुन्छ चाहिँ मैले यो थेबे ताछि आँप ताछिहाल्नु पऱ्यो भनेर थेबेको लागि यसलाई चाहिँ मैले कद्दुकस भन्छ नि इन्डियनहरूले म चाहिँ यसलाई कोरेसोमा कोरेर हामी चाहिँ यसको ठ्याक नाम पनि होला हामीलाई भन्न चाहिँ आएन कोरेसोमा कोरेर बनाउँछु यसलाई अझै थेबे जस्तो स्टाइलले कुटेर बनाउँदा अझै धेरै मिठो हुन्छ होइन त्यो चाहिँ म गर्दिनँ छिटो जसरी हुन्छ त्यसरी नै गर्छु मैले ताछिसकेँ अब यसलाई म पखाल्छु फर्स्ट आँपलाई आलु पाकिन्जेलमा चाहिँ म एउटा प्याज पनि ताछिहाल्छु यो प्याज र आँपको बनाउने हो नि त मैले हतार छ कि साथीहरू त्यसरी छिटो छिटो गर्नुपर्ने हुन्छ मिटिङ छ भन्दैमा घरको काम छोडेर हिँड्ने कुरो पनि भएन घरको काम चाहिँ सकेरै जानुपर्छ नि त सो एउटा प्याज पनि रेडी भयो अब म लाग्छु फेरि सब्जीतिर टमाटर पनि पाकिसकेको छ छिटो पाक्छ कि यो टमाटर चाहिँ मेरो आलु यतिको भयो अब म राखिदिन्छु यसमा च्याउ च्याउ राखिदिन्छु तपाईँको पहिला म मजाले चलाउँछु यसपछि अब राखिदिन्छु जिरा र धनियाँको धुलो थोरै राखिदिन्छु म ब्ल्याक पेपरको धुलो मैले घरमै बनाएर राखेको हो हजुरसँग चाहिँ अब गरम मसला छ भने राख्न सकिन्छ मसला सकिआएर त सो म राख्दिनँ नुन चाहिँ म एकछिनमा आउँछु किनकि यो कल छ नि त आज व्रत हो म चाखेर पकाउँदिनँ ऐसा कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी यही टाइम में चाहिँ म आफलाई पनि पुरी हाल्छु मसिनो भन्दा पनि यो ठुलो भातबाट पोर्छु कि मिठो हुन्छ कसो कसो नै मिठो हुन्छ कि हामी चाहिँ छिटो बनिन्छ कि यो अचार यो प्याज चाहिँ मलाई छोडेको त्यति मन परेन क्या साथीहरू एक दिन मैले कोरेर बनाएको थिएँ सबै त मिठो लागेन त्यो साह्रो आज त्यसरी म प्याज चाहिँ काटेरै गर्छु अनि यसमा हाल्छु म अर्को बारी खुर्सानी पनि एउटा धेरै हाल्दिनँ त्यति छिप्पी हालेको छैन नि त खुर्सानी त्यति पिरो पनि छैन मनगरेको पिरो पनि खानुहुन्न थोरै म यसमा अर्को बारीको त्यो धुलो पनि बनाएर राखेको छु कि त्यो पनि हाल्छु हाल्नु चाहिँ अब यो एकछिनमा सब्जी हेर्छु पहिला अब नुन राखिदिन्छु अहिले फेरि म भरे बिर्सिनु पनि सक्छु क्या नुन चाहिँ म कडा खान्छु मैले कडा खाएर भए पनि परिवारलाई पनि सबैलाई सबै नुन खुवाउँछु कि अहिले आँपको थेबेलाई चाहिँ सबैभन्दा मिठो लसुनले पनि बनाउँछ है लसुन हाल्न चाहिँ नबिर्सिनु होला मैले लसुन राखिदिएँ अनि नुन राखिदिन्छु नुन राखिदिएँ मैले थोरै
बेसार पनि हालिदिन्छु म. बेसारलाई अझै तेलमा मेथीहरू पकाएर बनाउनु भन्नु अझै धेरै मिठो हुन्छ. अनि स्पेसल हो तोरीको तेल, म तोरीको तेल लगाइदिँदैछु. तोरीको तेल पनि लगाइदिएँ. अब यसमा केही पनि राख्नु पर्दैन. म चाहिँ यसरी बनाउँछु है, आफ्नो आफ्नो स्टाइल हुन्छ. यसलाई मजाले मेरिनेट गरिदिनुहोस्. हेर्दै कस्तो राम्रो भइरहेको छ होइन. अन्त मिठो चाहिँ मलाई एकदम धेरै मनपर्छ कि. सिजनको आँपको थेपे हामीतिर चाहिँ आँपको थेपे भन्ने चलाउँछ, तर यो थेपे भनेको चाहिँ कुटेर बनाएकोलाई भन्छ. तर मैले यसलाई चाहिँ मिक्स उसमा के भन्छ कोरेसन कोरेर बनाएको छु. मजाले चलाउनुपर्छ, कुदिनु काहीँ लाग्छ काहीँ लाग्दैन. मेरो आँपको थेपे रेडी भइसक्यो. सब्जी पनि लगभग रेडी हुन्छ लाग्यो. तर चाँसी पनि खानेछ कि. च्याउ त एकैतिर पाक्छ, साथमा आलु हो, आलु पनि पाक्छ. एकछिन अब चाहिँ अरू पनि मसला पनि पकाउँछु. ग्यास सप्लाइम पनि म सानो बनाउँछु. मेरो च्याउको सेप सब्जी पनि रेडी भइसक्यो साथीहरू. हेर्छ हेर्दै कस्तो राम्रो मिक्स आइरहेछ. मैले भाँडासाला पनि मस्काइसकेँ. अब म किचन पठाएर चुनि जान्छु. लुगा नाउन ढिलो पनि यति ढिलो भइसक्यो. वास्तवमा ढिलो चाहिँ ढिलो नै भइसकेको छ होइन. अब ढिलै जानु पर्ला साथीहरू. आज व्रत हो नि त, त्यसै जानु पनि भएन. बाहिर केही पनि खाँदिनँ. सो त्यसैले अब आँप मैले पखाली हो कि हो कि रेडी बनाएको छु. आँप सब खान्छु अनि लुगा लाउँछु. अघिदेखि लुगा लाउँछु लुगा लाउँछु भनेर आएको छु. तर त्यस्तै हो के गर्दा ढिलो भइहाल्छ. एकछिन ढिलो त एक्सक्युज भइ पनि हाल्छ. जहाँ पनि फर्स्टमा आँप काट्छु होइन. यहाँ कौचीलाई लिएर यहाँ मैले आँप पखालीहरू रेडी बनाएको छु होइन साथीहरू. कतिवटा खान सक्छु हेरौँ. अब आँप खान्छु सबभन्दा पहिला. बत्ती पनि गयो. अँध्यारो अँध्यारो भइरहेको छ. चाहिँ पानी चाहिँ रोकिएको छ, तर मौसम चाहिँ कस्तो अँध्यारो खाएको छ क्या.
अलिअलि म जाँदै छु रुटिनको लागि, रुटिन भइसकेर साथीहरू मजाले गर्नु चाहिँ के छ पार्टी टाइपले साथीहरूको सिनेमा पुग्छु म पुगेर हजुरहरूलाई त्यहाँको भिडियोहरू पनि देखाउँछु हाम्रो परिसरमाको एकदम बुढाको मौसम कस्तो छ अहिले बाटाको पनि थोचोले मौसम चाहिँ बिग्रिरहेकै छ लगभग पार्टी कार्डको एकदम नजिकै आइपुगेको छु हेर्न सक्नुहुन्छ जे पनि हल्का फल्का हुस्सु लागेकै अवस्था छ फाइनल्ली पार्टी कार्डले पनि आइपुगेँ यहाँ कन्स्ट्रक्सनको काम हुँदैछ आज चाहिँ बुवाको बर्थडे अहिले चाहिँ हामी बुवाको बर्थडे सानो हामी चारजना मात्रै बसेर सेलिब्रेसन गर्न लागिरहेछौँ बुवालाई चाहिँ सरप्राइज बुवालाई थाहा छैन मैले बुवाको लागि चाहिँ एक लेस केक ल्याइदिइरहेछु सानो खालको हामी थोरैजना त्यस्तै केक नाश हुन्छ भनेर थोरै केक लिएर आएको छु सानो केक लिएर आइरहेछु अहिले बुवालाई चाहिँ सरप्राइज है बुवालाई थाहा छैन होइन बुवा गोठदेखि आइपुग्नु भएको छैन त्यो टाइममा म केही पनि गर्दैन केक मात्रै काट्छौँ बुवाहरू खास केही पनि खानुहुन्न त्यसैले केक काटेर बर्थडे सेलिब्रेसन गर्नेछौँ अब साथीहरू म जाँदैछु सिटिङ रुममा अहिले चाहिँ लाइट बुवालाई छिटो लुगा लाउनु भन नानी बुवा छिटो लुगा लगाइछ भन इसान कसको बर्थडे इसान आज भन्दै त कसको बर्थडे भन्दै त छिटो कसको बर्थडे एकछिन बुवाले काटी काटी गर्ने के लो के गर्नु के काटी कहिले काट्नु खोइ काटी दिदी गर्नु लानुभएको छ भन म पनि न त बस्नु हुन्छ राम्रै छ ल त्यही गरिदिनु उसिस् न हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे टु यु बुवा हेप्पी बर्थडे टु यु ये गर्दै कोही भनेको अब केक काट्ने केक केक अब केक काट्नुहोस् ऊ भन्दैछ अब केक केक हेप्पी बर्थडे टु यु बुवा खोइ यसरी माथि हेर्दै मम्मीलाई खाइदिन ए खै कता हो मम्मीलाई खुवाइदिनु अब उसको पालो आएन भनेर हाँसेको होला अर्को काटेर भनेको होला भाइ खानाको हुनु लम्किँदैछ हातले खुवाइदिनु अरे मिठो या मि भन्थ्यो हो चढ्दिन चढ्दिन न के निभाउनुपर्छ भन्ने छ नि ऊ ननिभाइ नखाएको होला हो ताली ताली खै ह्याप्पी बर्थडे टु यु भन्थ्यो
चक्कु दिन चक्कु खोजेको उसले ल सिधा भएर बस्नु खानु इन्द्रजी बुवालाई गरिदिनु न अलिकति हेप्पी बर्थडे नानी हेप्पी बर्थडे लु म खुवाइदिन्छु बुवाले बुवाले खुवाएको नाच्नु छ भने सानो लेखु केक पनि ल मसाले बस्नु त म फोटो खिचिदिन्छु मुला यता हेर्नु त बुवा थाहा छ नि इसानलाई इसान आऊ फोटो खिच्न एकचोटि।